के तपाईहरुलाई कुनै किसिमको समस्या परेको छ? समस्या समाधान कसरी गर्ने भनेर अन्यलमा हुनुहुन्छ भने कानून तपाईको बलियो आधार हो। कानूनी समाधानको प्रक्रिया बारे कानून व्यवसायी मार्फत हामी यहाँलाई सल्लाह प्रदान गर्नेछौँ। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो कानुनी बहस र परामर्श। हरेक मङ्गलबार बिहान 7:30 देखि 8 बजेसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। कार्यक्रम कानुनी बहस र परामर्शमा यहाँहरूलाई परेका समस्या र समस्या समाधानका कानुनी प्रक्रियाका विषयमा प्रत्यक्ष रूपमा कानुन व्यवसाय मार्फत सल्लाह प्रदान गर्दै आइरहेका छौँ। आज पनि हामी उपभोक्ता ऐन अन्तर्गत रहेर कुराकानी गर्नेछौँ, अथवा उपभोक्ताहरूले आफ्नो अधिकारको प्रयोग गर्न सकेका छन् त बजारमा बिक्री वितरण हुने सामानहरू हानिकारक छन् भनेर भनिन्छ, के तिनी चाहिँ बिक्री वितरण हुन रोकिएका छन् त? आज हामी यसैमा नै केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीको लागि आज हामीसँग कार्यक्रम अवधि भएर हुनुहुनेछ अधिवक्ता विष्णुप्रसाद तिमेल सिन्हाजी हुनुहुन्छ। उहाँ उपभोक्ता हित संरक्षण मञ्च नेपालका सचिव पनि हुनुहुन्छ। यसै विषयसँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भनेदेखि यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुन्छ 5141906 उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। स्वागत तथा अभिवादन महु कमला र प्रविधिमा संयोजन गरिरहनु भएको छ लक्ष्मीजीले। कार्यक्रम कानुनी बहस र परामर्श हरेक मङ्गलबार बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। अहिले भने हामी कुराकानीतिर लाग्न चाहन्छौँ र कुराकानीकै क्रममा यहाँहरूका प्रश्न र जिज्ञासाहरू पनि अवश्य समेट्नेछौँ। कार्यक्रममा स्वागत गर्न चाहन्छु अधिवक्ता विष्णुप्रसाद तिमेल सिन्हाजी। हस् धन्यवाद। हजुर, यो उपभोक्ताको अधिकारको विषयमा कुरा गर्दाखेरि चाहिँ उपभोक्ताको अधिकार के हुन् त, कानुनी रूपमा चाहिँ यसले कसरी यो उपभोक्ता ऐन 2054 कसरी प्रावधान राखेको छ त? यो उपभोक्ता अधिकार भनेको वास्तवमा पहिला सुरु हामी उपभोक्ता भनेको नै बुझ्न जरुरी हुन्छ र उपभोक्ता भनेको वास्तवमा अब कुनै पनि वस्तु र सेवा सेवाको उपभोग गर्ने व्यक्ति चाहिँ उपभोक्ता हो र कुनै पनि वस्तु र सेवाको चाहिँ कोही मान्छे चाहिँ प्रदायक हुनसक्छ भनेपछि अर्को वस्तु र सेवाको चाहिँ ऊ चाहिँ उपभोक्ता हुनसक्छ। त्यसले गर्दा हामी के बुझ्नुपर्छ भने उपभोक्ता म होइन, म त व्यापारी हुँ भनेर कसैले नबुझ्दा हुन्छ र एउटामा आफ्नो व्यापार हो र तर अर्कोमा चाहिँ उपभोक्ता होला होइन। त्यसले गर्दाखेरि हामी जो जति छौँ सबै उपभोक्ता नै हो। त्यसले गर्दा उपभोक्ता अधिकारको विषय चाहिँ सबैको विषय र सरकारको विषय हो र तपाईँले भने जस्तो यो उपभोक्ता अधिकार के हुन् भन्ने कुरा चाहिँ हाम्रो कानुनले उपभोक्ता संरक्षण 2054 भन्छ। त्यसले उपभोक्ताका अधिकारहरूलाई परिभाषित गरिदिएको छ। अब ती अधिकारहरू चाहिँ के हुन् भन्दाखेरि पहिला सुरु एक नम्बरमै हामीले चाहिँ उपभोक्ताको सुरक्षा सम्बन्धी अधिकार भन्ने बुझ्नुपर्छ। सुरक्षाको अधिकार एउटा, त्यसपछि उपभोक्ताले शिक्षा पाउने अधिकार, उपभोक्ताको सूचना पाउने अधिकार, सही सूचना पाउने उपभोक्ताको अधिकार, उपभोक्ताको सुनवाईको अधिकार, उपभोक्ताले मर्का परेपछि कहाँ जाने, कुन ठाउँमा जाने भन्ने चाहिँ उपभोक्ताको सुनवाईको अधिकार हुन्छ। त्यसले गर्दा त्यसको साथसाथै के हुन्छ भने क्षतिपूर्तिको अधिकार हुन्छ उपभोक्ताको क्षतिपूर्ति। त्यसपछि तपाईँलाई मर्का परिसकेपछि मर्काको मर्का परेको कुरा हानि नोक्सानी भएको कुरा त क्षति पाउने उपभोक्ताको अधिकार चाहिँ उपभोक्ताको अधिकार हुन्छ। त्यसको साथसाथै उपभोक्ताको अधिकारमा अर्को चाहिँ तपाईँको छनौट गर्ने अधिकार। अब बजारमा गइसकेपछि मैले कुन सामान किन्ने, कुन सामान नकिन्ने, कुन साइजको किन्ने भन्ने कुरा छनौट गरेर पाउनुपर्छ भन्ने चाहिँ उपभोक्ताको अधिकार हो। यो चाहिँ नेपालको कानुनले स्थापित गरेको अधिकारहरू भयो र अर्को अन्तर्राष्ट्रिय मान्यता के छ भनेदेखि अहिले यो उपभोक्ता अधिकार सम्बन्धी तपाईँले यो सुरक्षाको कुरा जोड्नुभयो, शिक्षाको कुरा जोड्नुभयो, सूचनाको कुरा पनि जोड्नुभयो होइन, क्षतिपूर्तिको कुरा पनि जोड्नुभयो, छनौटको कुरा पनि जोड्नुभयो, तर स्वास्थ्यको कुरा चाहिँ कहाँनिर भयो? होइन, स्वास्थ्य भनेको त्यहीभित्र स्वास्थ्य एउटा सेवा भयो। सेवाभित्र स्वास्थ्यमा सुरक्षाको अधिकार भनेको के त भन्दाखेरि मैले उपचार गर्न जाँदाखेरि सुरक्षित उपचार हुन पाउनु पर्ने मेरो सुरक्षाको अधिकार। सुरक्षामा फेरि अथवा यस्तो पनि हुनसक्छ नि कुनै पनि सामानको प्रयोग गरियो भनेदेखि त्यससँग स्वास्थ्य पनि जोडिएको हुन्छ, जस्तो खानेकुराहरूको कुरा गर्दाखेरि, तर त्यो स्वस्थ छ कि छैन अथवा त्यसका लागि हानिकारक हो कि होइन भन्ने कुरा पनि त जोडियो नि होइन। हो, कुनै पनि वस्तु र सेवा तपाईँ प्रयोग गर्दाखेरि त्यो चाहिँ के भनेदेखि त्यसले नोक्सानी गर्नु भएन, सुरक्षा के गर्नुपर्छ भन्दाखेरि त्यसको एउटा आर्थिक नोक्सानी गर्नु भएन। पहिलो सुरु आर्थिक नोक्सानी गर्नु भएन। तपाईँले पे गरिसकेपछि, पैसा तिरिसकेपछि मूल्य बराबरको कुरा चाहिँ गुणस्तरीय पाउनु पर्यो। त्यो जुन कुरा किन्नुहुन्छ त्यो कुरा किनेको कुराबाट तपाईँको स्वास्थ्यमा छ हानि नोक्सानी हुन्छ भने
भनेपछि अब पैसा चाहिँ सित्तै गयो नि त नोक्सानी पनि आर्थिक नोक्सानी पनि भयो अर्को कुरा के भने तपाईँले त्यो उपभोग गरिसकेपछि शरीर र स्वास्थ्यमा पनि तपाईँको स्वास्थ्य र शरीरमा पनि नोक्सानी भयो त्यसले गर्दा सुरक्षामा त प्रभाव पर्यो त्यसले गर्दा त्यसैसँग जोडेको छ कुनै पनि वस्तु र सेवा उपभोग गरिसकेपछि ऊ चाहिँ सुरक्षित बन्नु पऱ्यो उसको आर्थिक सुरक्षा हुनु पऱ्यो आर्थिक सुरक्षा भनेको नोक्सानी भएन तपाईँले गलत कुरालाई पैसा हाल्नुभयो भने सही कुराको लागि पैसा हाल्नुभएको छ भनेदेखि त्यो कुरा सही परिणामै पाउनुपर्ने सही कुरा पाउनुपर्ने तपाईँको अधिकार भएकोले आर्थिक सुरक्षा हुनुपर्छ अर्को शरीर र स्वास्थ्य सुरक्षा हुन्छ शरीर र स्वास्थ्य भने फेरि फरक छ हेर्नुहोस् है शरीर त मानव शरीर एउटा भयो अब मानव शरीर एउटा जीव जन्तु पनि एउटा शरीर छ नि हो कि भन्नु छ स्वास्थ्य भनेको फेरि हाम्रो मात्र स्वास्थ्य हुँदैन जीव जन्तुहरूको पनि स्वास्थ्य हुन्छ प्रकृतिको पनि स्वास्थ्य हुन्छ त्यसले गर्दा उनीहरू स्वस्थ नभएसम्म यो प्रकृति स्वस्थ नभएसम्म पनि मान्छे स्वस्थ हुन सक्छन् त्यसले गर्दा तपाईँले गरेको उत्पादन तपाईँले गरेको बिक्री र तपाईँले गरेको त्यो वस्तुबाट चाहिँ के हुनु हुँदैन भने मानव स्वास्थ्य र यो जगतको वातावरणीय स्वास्थ्यलाई पनि त्यत्तिकै ख्याल गर्नुपर्छ भन्ने उपभोक्ताको अधिकारभित्र पर्छ त्यसले गर्दा हामी कहाँ चाहिँ के भनेदेखि के भने स्वस्थ तथा स्वच्छ वातावरणीय अधिकार पनि उपभोक्ताको अधिकार पर्छ भन्छ अर्को कुरा के भनेदेखि अन्तर्राष्ट्रिय मान्यता अहिले चाहिँ के भने यो मैले भने यो संयुक्त राष्ट्रसङ्घको उपभोक्ता सम्बन्धी दिग्दर्शनले थप चाहिँ तपाईँको यो स्वस्थ तथा स्वस्थ वातावरणीय अधिकारलाई पनि उपभोक्ता अधिकार रूपमा राखेको छ भने आधारभूत आवश्यकताका कुराहरूमा चाहिँ पहुँचको अधिकार पनि उपभोक्ताको अधिकार राखेको छ भनेपछि अर्को एउटा थप चाहिँ के गरिएको छ भने उपभोक्ताको सहभागिताको अधिकार कुनै पनि वस्तु र सेवाको उत्पादन प्रक्रिया अर्को कुराहरूमा पनि के भन्ने निर्णय तहमा पनि उपभोक्ताको अधिकार हुनुपर्छ र त्यसले गर्दा सहभागिता त्यसले गर्दा हामी उपभोक्ता अधिकार चाहिँ 9 अधिकारलाई चाहिँ तपाईँको उपभोक्ताको अधिकार भन्छ त्यसले गर्दा यो भित्र चाहिँ रहेर चाहिँ कुनै पनि वस्तुका विक्रेता प्रदायकहरू उत्पादकहरू विक्रेताहरूले चाहिँ के भनेदेखि ती अधिकारलाई ख्याल गरेर मात्रै आफ्नो उत्पादनहरू गर्नुपर्छ भन्ने नै मान्यता हो हजुर ख्याल गरेर आफ्ना उत्पादनहरू गर्नुपर्छ भनेर भन्ने कुरा जोडिरहँदाखेरि प्रसङ्ग कहाँनिर जोड्न मन लाग्यो भने मलाई भर्खर मात्रै नासले एउटा अध्ययन गरेको रिपोर्ट चाहिँ सार्वजनिक गरेको छ जो गुणस्तरसँग जोडिएको कुरा छ दुध र पानीमा चाहिँ एकदमै मिसावट भयो गुणस्तरहीन भयो भन्दै यो चाहिँ रिपोर्ट सार्वजनिक गरेको छ एकातिर चाहिँ गुणस्तरहीन भयो स्वास्थ्यमा हानिकारक हुन्छ यस्ता चिजहरूको प्रयोग गरिएको भेटियो भनेर भनिरहेको छ अध्ययनले देखाइरहेको छ तर अर्कोतिर चाहिँ बिक्री वितरण भइरहेको छ भनेपछि उपभोक्ताको अधिकार कहाँनिर सुनिश्चित भयो त अब त्यो बहुत सही कुरा तपाईँले उठाउनु भयो र यो विशेष रूपमा सहरमा चाहिँ के भने बिक्री हुने त्यो पुरिया बन्द रूपमा बिक्री हुने बोतल बन्द रूपमा बिक्री हुने दुधहरू दुध जो चाहिँ तपाईँको वृद्ध र बालबालिकाहरूले प्रयोग गर्नुपर्ने भने एउटा अत्यावश्यक वस्तुभित्र पर्छ र पानी पनि त्यत्तिकै हो किनभने बजारमा पानी नकिनेर अहिले हामी जीवन निर्वाह गर्न सक्ने अवस्था छैन पानी र दुध जस्तो अत्यावश्यक दिनानुदिन मात्रै होइन कि तपाईँको बिहान बेलुका नै जतिखेर पनि हुने त्यो वृद्धदेखि बालकसम्म एउटा सानो शिशुदेखि सबैलाई प्रयोग हुने यस्तो प्रकारको एउटा वस्तुमा खाद्य वस्तुमा चाहिँ यसरी चाहिँ तपाईँको गुणस्तरहीन वस्तु भेटिएको भने चाहिँ नासले जुन प्रतिवेदन गर्छ जेठमा चाहिँ एउटा यो प्रतिवेदन पनि सार्वजनिक गरेको अवस्था देखिन्थ्यो र त्यसपछि त्यो कुरा पत्र पत्रिकामा सञ्चार माध्यमहरूमा पनि आयो र भयावह अवस्था पनि आयो भनौँ न मान्छेमा चाहिँ एक प्रकारले यस्तो गुणस्तरहीन छ भन्ने कुरा थाहा पाइसकेपछि र हामीले के सोचेका थियौँ भन्दाखेरि एउटा आधिकारिक निकायबाट यस्तो प्रतिवेदन सार्वजनिक भइसकेपछि यस्तो किसिमको वस्तु बिक्री गर्ने दुध र पानी जस्ता वस्तुहरू चाहिँ बिक्री गर्ने यस्ता किसिमका यो कम्पनीहरू यो उद्योगहरूमाथि चाहिँ कारवाही हुन्छ त्यसका मालिकहरू चाहिँ जेलमा जान्छन् किनभने अपराध त गरिरहेको छ नि मान्छेलाई चाहिँ गुणस्तरहीन वस्तु बेचेर मान्छेमा ठगी गरिरहेको मान्छेहरूमा कारवाही हुन्छ कि भन्ने चाहिँ हामीले चाहिँ देखि हेरिरहेको अवस्था थियो तर हालसम्म चाहिँ भएको अवस्था छैन यो चाहिँ विडम्बनापूर्ण कुरा नै हो तर किन गर्न सकिरहेको छैन अब नियामक निकाय चाहिँ किन चुस्त दुरुस्त हुन सकेन भन्ने प्रश्न चाहिँ त्यहाँनिर जोडिन्छ यसको गर्न नसक्नुको त्यसको पछाडिको केही कारणहरू तपाईँ देख्नुहुन्छ अथवा अब यही यसैमा पनि तपाईँ आफै पनि उपभोक्ता हित संरक्षण मञ्चमा हुनुहुन्छ उसले चाहिँ यसो हुनु हुँदैन भनेर किन आवाज उठाउन सकेन त अब यो हामी चाहिँ उपभोक्ता हित संरक्षण मञ्च एउटा चाहिँ अब सशक्त रूपमा अब निरन्तर रूपमा चाहिँ उपभोक्ता हित संरक्षणको क्षेत्रमा उठिआएका कुराहरूमा चाहिँ हामीले चाहिँ आवाज उठाइरहेका छौँ तपाईँले हेर्नुहोस् उपभोक्ता हित संरक्षण मञ्चले विगतमा नक्कली डक्टरदेखि लिएर अब यो झुटा भ्रमपूर्ण विज्ञापनहरूदेखि लिएर अनि विद्युतमा चोरीदेखि लिएर यी सबै प्रकारको अब भनौँ न अब यो अब अहिले भन्नुहुन्छ भने मलेसियन कामदारहरूलाई चाहिँ ठगी गरिरहेको छ भिएनएन भन्ने एउटा संस्थाले अब संस्थाका नाममा चाहिँ एउटा लुट भइरहेको छ यस्तो
यस्तो कुराहरूमा हामी थुप्रो तपाईँको मुद्दाहरू गऱ्यौँ। मलाई लाग्छ यो अहिलेको 74 सालमा मात्रै हामीले 46 वटा भन्दा बढी मुद्दाहरू यस्तो यो प्रभावका यो मुद्दाहरू सार्वजनिक सरोकारका ठुला मुद्दाहरू चाहिँ 46 वटा भन्दा बढी 46 वटा चाहिँ हामीले दर्ता गरेको अवस्था देखियो। त्यसबाट चाहिँ लगभग राज्यको कोषमा चाहिँ 4 अरब भन्दा बढी चाहिँ राजस्व सङ्कलन भएको हाम्रो आकलन छ। भनेपछि तपाईँको यसमा अपराध गर्ने मान्छेहरू तपाईँको अब 150 भन्दा बढी चाहिँ तपाईँको अपराधमा संलग्न मान्छेहरू चाहिँ कारवाहीको दायरामा आएको देखिन्छ। र एउटा संस्था, एउटा सामाजिक संस्था, एउटा भोलिन्टियर रूपमा काम गर्ने स्वयंसेवी संस्थाले अब आफूले गर्न सक्नेको कुराहरू गरिरहेको अवस्था, तर अब तपाईँले भने जस्तो अब दुध र पानी जस्ता कुराहरूमा पनि हामी निरन्तर रूपमा यसमा चाहिँ फलोअप गरिरहेका छौँ किनभने अब गरिरहेको अवस्था छ। अब तपाईँले प्रश्न उठाउनु भएको किनभने किन कारवाही हुँदैन, के अवस्था छ भन्दाखेरि चाहिँ यो निकै अप्ठ्यारो अवस्था छ। हेर्नुहोस् अब यो प्रतिवेदन हेर्नुहुन्छ भने प्रतिवेदनको अवस्था के छ भन्ने कुरा चाहिँ पनि तपाईँले अलिकति जानकारी राख्नु जरुरी हुन्छ। त्यसमा अब दुधमा के हुन्छ भन्दाखेरि फ्याटको मात्रा 3% हुनुपर्ने कम्तीमा हुन्छ। त्यहाँ कतिपय तपाईँको कम्पनीहरू जो उद्योगहरू छ, दुध डेरीहरू छन्, तिनीहरूले उत्पादन गरेको दुधमा चाहिँ तपाईँको 2.5 भन्दा कम भएको, 3 भन्दा कम भएको फ्याट भनेर देखिन्छ। तर छ यस्तो भइरहेछ भनेर सूचना पनि पाए जनताले, होइन यो भयो प्रतिवेदन आइसकेपछि एकदमै कतिजनाले अब दुधै किनेर पनि खान छोड्नु भयो। तर चाहिँ दुध त बन्द भएको छैन, चलिरहेकै छ, अहिलेसम्म पनि त्यसैमै चलिरहेको छ, त्योभन्दा थप सुधार पनि गरिएको छैन। त्यो त्यसो हो, त्यसले गर्दा के भने फ्याटको मात्रा कम गर्ने, अब दुधमा चाहिँ तपाईँको नफाट्ने वस्तु हाल्ने, तपाईँको सोडियम हाइड्रोअक्साइड हाल्ने, हालेर तपाईँको 2-3 दिनसम्म राख्दाखेरि पनि नफाट्ने त्यो गर्ने, किनभने उनीहरूको उद्योग चलाउनको लागि हामीले चाहिँ त्यो अखाद्य वस्तु चाहिँ खाइदिनुपर्ने अवस्था छ, त्यस्तो अवस्था छ। त्यसले गर्दा के भनेदेखि अब चिनीको मात्रा भन्नु, कतिपय अवस्थामा तपाईँको ठोस पदार्थ, उनीहरूको पानी बढी हालिसकेपछि ठोस पदार्थ मिलाउनुको लागि फेरि के गर्छ, चिनी हालिदिन्छ, अब न्युट्रिलाइजर प्रयोग गर्छन्। र यसरी अखाद्य वस्तु चाहिँ खाद्य वस्तुमा अखाद्य वस्तु निमिसाएर गुणस्तरीयहीन बनाउने जो काम भइरहेका छ हामीले देखिरहेका छौँ। र यो अवस्थामा चाहिँ त्यसलाई चाहिँ रोक्नको लागि अब के गर्ने, कसले गर्ने भन्ने कुरा महत्त्वपूर्ण। यसको नियामक निकाय भनेको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग नै हो, र यस सम्बन्धी यसका चाहिँ क्षेत्रीय कार्यालयहरू छन्, र यसले चाहिँ प्रभावकारी रूपमा काम गर्नुपर्ने हो भन्ने हामीलाई लागेको छ। हामी यही कुरामा चाहिँ तपाईँको यसको यहाँ खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागसँग पनि हामीले कुरा गरिरहेका छौँ। र तपाईँहरूले यो कुरा चाहिँ यसरी आइसकेको कुरालाई तपाईँ एउटा सरकारको एउटा आधिकारिक निकायले परीक्षण गरिसकेको कुरालाई तपाईँले पनि यसलाई चाहिँ हेरेर कारवाही अगाडि बढाउनुपर्छ भन्ने कुराहरू चाहिँ भइरहेको अवस्था छ। तर के विडम्बना के छ भनेदेखि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग जो नियामक निकाय हो ऊ निकायलाई कहाँ कहाँ अशुद्धता छ, कहाँ कहाँ गुणस्तरहीन वस्तुहरू छन् भनेको थाहा हुनुपर्छ, उसलाई छ भन्ने नै हामी अनुमान गर्छौँ। अब उसले किन गरेन भन्ने प्रश्न चाहिँ त्यति नै महत्त्वपूर्ण र पेचिलो कुरा छ। किन भनेदेखि जुन निकायबाट हामी आशा जसको लागि चाहिँ स्थापित भएको संस्था हो त्यो संस्थाले प्रभावकारी रूपमा काम नगरिदिएका कारणले गर्दा आज हामीले यो समस्या भोगेका छौँ। अब त्यसो गर्दाखेरि हामीले चाहिँ अर्को ट्र्याक फेरि तपाईँले भनेको छ, हिजो हामीले नियामक निकायहरूले गर्नुपर्ने कामहरूमा चाहिँ नियामक निकायले नगरिदिएका कारणले गर्दा, जस्तो भनौँ न अब त्यो पेट्रोलियम पदार्थमा तपाईँको यो त्यो 10 लिटर हाल्ने ठाउँमा चाहिँ 9.5 लिटर मात्रै झर्ने अवस्था थियो, त्यतिखेर हामीले पनि अब 44 वटा पेट्रोल पम्पहरूको विरुद्धमा मुद्दा गर्दाखेरि तपाईँको त्यसमा त तपाईँको नियामक निकाय त्यो हेर्ने मान्छे गुणस्तरता नापतोल विभागका यो पूर्व डिजीसम्म पनि त्यसमा तानिनु भएको अवस्था देख्यो। त्यसले गर्दा पछिल्लो चरणमा हामीले के सोचेका छौँ भने नियामक निकायका मान्छेहरूले काम नगरेको अवस्थामा उनीहरूको मिलोमत बिना चाहिँ यो सम्भव छैन। त्यसले गर्दा के भन्दा यस्तो जघन्य अपराध र ठगीजन्य अपराधमा चाहिँ नियामक निकायका मान्छेहरूले काम नगरिदिएका कारणले गर्दा जनताले दुःख पाउँछन् भने उनीहरू पनि दोषी हुन्, त्यसले गर्दा यिनीहरूलाई पनि कानुनको दायराभित्र ल्याउनुपर्छ भनेर चाहिँ हामी चाहिँ अहिले पछिल्लो चरणमा चाहिँ प्रहरीको साथ लिएर चाहिँ ठगी मुद्दामा चाहिँ अगाडि लागिरहेको अवस्था छ। हेरौँ यसमा पनि हामीले चाहिँ तयारी गरिरहेको अवस्था छ, हामीले पनि अध्ययन गरिरहेको अवस्था छ, र त्यस्ता अपराधीहरूमाथि चाहिँ कारवाही भएन भनेदेखि, कारवाहीको दायरामा ल्याइएन भनेदेखि त्यसमा मिलोमतो गर्ने यो ठगीजन्य कार्यमा चाहिँ सङ्गठित अपराधमा चाहिँ संलग्न हुने लाई चाहिँ हामी चाहिँ कारवाही गर्नुको लागि चाहिँ हाम्रो तयारी भइरहेको छ। हेरौँ अब यो कुरा चाहिँ हामी लागिरहेको छ। हजुर, कुराकानीलाई हामी निरन्तरता पनि दिनेछौँ जुन तपाईँहरूले गर्दै आइरहेको छ भनेर भन्नुभयो। आशा गरौँ भोलिका दिनमा पनि तपाईँले अहिले भनेको जस्तो यो खाद्य प्रविधि तथा गुण नियन्त्रक विभाग जस्तो रहने छैन, होइन, चुप लागेर बस्ने अवस्था चाहिँ रहने छैन। भोलि उपभोक्ता हित संरक्षण मञ्चले पनि केही गर्नेछ, यहाँले केही उदाहरण पनि दिइसक्नु भएको छ। हामी कुराकानीलाई जारी राख्नेछौँ र हाम्रा प्रश्नहरूलाई पनि समेट्नेछौँ र श्रोताहरूका प्रश्नलाई पनि हामी समेट्दै जानेछौँ। 55 41 906 यहाँहरूले फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सन होला। अहिले भने छोटो कमर्सियल ब्रेक।
व्यापारिक सन्देशपछि पुनः म स्वागत गर्न चाहन्छु रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ कार्यक्रमको नाम हो कानुनी बहस र परामर्श हरेक मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ कार्यक्रम कानुनी बहस र परामर्शमा आज हामी उपभोक्ताको अधिकारको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ उपभोक्ता ऐन 2054 छ तर कार्यान्वयनको पक्ष हेर्ने भनेदेखि निकै फितलो देखिन्छ भर्खर मात्र पनि हाम्रो कुराकानीबाट यहाँहरूले थाहा पाइसक्नु भएको छ बजारमा यस्ता मिसावटका सामान सामग्रीहरू बिक्री वितरण भइरहेका छन् जनताले प्रयोग गरिरहेका छन् तर तीमा मिसावट छ भनेर चाहिँ परीक्षण गरिसकेपछि आउँछ तर ती निकायहरूले चाहिँ सामान बिक्री वितरण गर्न छोडेका छैनन् आज हामी यसैमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ अधिवक्ता विष्णुप्रसाद तिमेल सिन्हाज्यू आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुन्छ उहाँ उपभोक्ता हित संरक्षण मञ्च नेपालको सचिव पनि हुनुहुन्छ अधिवक्ता विष्णुप्रसाद तिमेल सिन्हाज्यू पुनः म स्वागत गर्न चाहन्छु धन्यवाद र श्रोताहरूका प्रश्न पनि छन् हामी श्रोताको प्रश्नलाई पनि समेटौँ 5141906 एउटा टेलिफोन लाइन छ मलाई प्रविधिमा सम्बोधन गरिरहनु भएको छ नवराजीले इसारा गर्दै हुनुहुन्छ कोही हुनुहुन्छ भनेर हजुर नमस्ते हेलो नमस्कार कमलाजी नमस्कार हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ म छवि रमण अधिकारी ओहो छविजी आरामै हुनुहुन्छ ठिकै छ हजुर सर्वप्रथम त साउने संक्रान्तिको शुभकामना तपाईँलाई पनि शुभकामना सपरिवारलाई वकिल साहबलाई पनि धन्यवाद र मेरो एउटा जिज्ञासा चाहिँ के भने नि सरकार आफैले पनि व्यापार गरिरहेको हुन्छ विभिन्न शीर्षकमा ट्याक्स असुल गर्छ जस्तो आजै बाटो मात्रै इन्टरनेटमा 13% मूल्य वृद्धि गरेको छ ट्याक्सको बहानामा यो उपभोक्तालाई कुनै पनि प्रकारको राय सुझाव या जानकारी बिनै जुन हठात मूल्य वृद्धि भएको छ यसलाई कुन रूपमा लिन मिल्छ उपभोक्ता अधिकारभित्र यसलाई कसरी हेर्न मिल्छ एउटा कुरा अर्को एकपल्ट होइन दुईपल्ट होइन पटक पटक एउटै शीर्षकमा त्यो ठगी गर्ने कहिले पेट्रोल पम्पका कुराहरू हुन्छन् कहिले सवारी साधनका कुराहरू हुन्छन् कहिले उपभोग्य सामग्रीहरू यो पटक पटक गर्नेलाई त सधैँभरि त्यो काम गर्नबाट वञ्चित गर्नुपर्ने कानुन यो देशमा छ कि छैन नत्र भने एउटै व्यक्तिले त्यही प्रकृतिको चाहिँ गलत क्रियाकलाप धेरै पटक किन गर्छ हजुर प्रश्नको लागि धेरै धेरै धन्यवाद रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै रहनुहोला यहाँको प्रश्नको उत्तर हामी एकछिनमा दिनेछौँ अरू प्रश्न पनि समेटौँ होला 5141906 छ आज एउटा टेलिफोन लाइन छ को हुनुहुन्छ हामीले एउटा कुरा गरेका छौँ को हुनुहुन्छ हजुर नमस्ते हेलो हजुर मेम नमस्ते हजुर नमस्कार कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर गोपालजी भन्नुहोस् यहाँको प्रश्न के छ धन्यवाद नमस्कार म प्रश्न के राख्न चाहन्छु भनेदेखि यी जति पनि अहिले यी हरेक पसाल पसालमा पसालको पनि यसरी ठगी भइरहेछ यी सरकारको कमी कमजोरी हो कि कानुनको कमी कमजोरी हो कि जनताको कमी कमजोरी हो अब यति सरकारको कमी कमजोरी छ भने सरकारले किन नसुधारिएको र यति कानुनको कमी कमजोरी छ भने त्यस्तो कानुन किन नबनाएको अब जनताको कमी कमजोरी छ भनेदेखि त्यो जनतालाई चाहिँ सरकारले किन चाहिँ सतर्कता नबनाएको यो प्रश्न पारिदिनुहोस् हजुर प्रश्नको लागि धेरै धेरै धन्यवाद रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै रहनुहोला यहाँको प्रश्नको उत्तर पनि अधिवक्ताज्यूले एकछिनमा दिनुहुनेछ अर्को श्रोताको प्रश्नलाई पनि समेटौँ हजुर को हुनुहुन्छ हजुर नमस्ते हेलो हजुर हजुर 5141906 कोही श्रोता साथी हुनुहुन्छ हजुर हेलो हजुर नमस्ते हजुर नमस्ते कहाँबाट को बोल्दै हुनुहुन्छ म मेघराज पौडेल बोल्ने सप्तरीबाट हजुर मेघराजजी भन्नुहोस् यहाँको प्रश्न के छ मेरो प्रश्न के छ भने पहिले अतिथिज्यूलाई नमस्ते गरेँ धन्यवाद नमस्कार र मैले के सोधेँ भने यो उपभोक्ता हकी मञ्च केवल चाहिँ काठमाडौँमा मात्रै सीमित छ तर वास्तविक चाहिँ बाहिरी मूल फसलमा चाहिँ यस्ता ठगिया कामहरू चाहिँ थुप्रै ठाउँमा चाहिँ भइरहेका छन् जस्तै सामानहरू बिक्री गर्ने बिलहरू नदिने अनि गलत अथवा चाहिँ दूषित खाना पदार्थहरू चाहिँ होटलहरूले बिक्री गर्ने यस्तै मिसावटहरू चाहिँ अनि चलन तेलनमा पनि यस्तो खालको छ यो उप यति ठुलो फराकिलो उपभोक्ता हकित संरक्षण मञ्च अथवा चाहिँ सरकारले
यो जिल्ला जिल्लामा यो चाहिँ कहाँ छ, कहाँ उजुरी गर्ने, हामीले यो विषयमा चाहिँ जानकारी दिन हुन्थ्यो कि? हजुर, प्रश्नको लागि धेरै धेरै धन्यवाद। वास्तवमै ठगी भइरहेको छ, तर उजुरी कहाँ गर्ने भन्ने कुरा थाहा नहुँदाखेरि पनि जनता अन्यलमा परेका छन् होइन। हजुर, अब हामी प्रश्नको उत्तरतिर लागौँ होला अधिवक्ताज्यू, र हाम्रा प्रश्नहरू पनि छन्। अब अहिले मैले सरी नै भन्नुपर्ने हुन्छ श्रोताको प्रश्न, तर हामी अर्को हप्ता पनि यसै विषयमा नै केन्द्रित रहेर कुराकानी गर्नेछौँ र यहाँहरूका प्रश्नहरूलाई समेट्दै जानेछौँ। थुप्रै विषयहरू छन् यसमा होइन। हजुर, अधिवक्ता विष्णु प्रसाद, यहाँ प्रश्न चाहिँ तिनजनाले उठाउनु भएको छ, छवि अधिकारी, गोपाल राई र मेघराज पौडेलजीले। अब उहाँको छविजीले उठाए अनुसार अब त्यो 13% अब भ्याट एकैचोटि अब सरकारले इन्टरनेटमा लगाएको छ। यो सरकारले त आफ्नो प्रतिबद्धता वास्तवमा वाइफाईसम्म फ्री गर्छु भनेर चाहिँ आफ्नो घोषणा पत्रमा गरेको सरकारले 13% भ्याट चाहिँ इन्टरनेटमा लगाउने हो भने सूचनाको अधिकारलाई कहाँ पुर्याउँछ भन्ने नै प्रश्न हो। त्यसले गर्दा अब राज्य तर अब घोषणा पत्रमा चाहिँ लेख्ने होइन, तर कार्यान्वयन नगर्ने, त्यस्तो हुँदाखेरि चाहिँ के हुन्छ भन्ने प्रश्न पनि त्यो नैतिक रूपमा चाहिँ दबाब चाहिँ सिर्जना गर्नुपर्छ हामीले। र त्यसो भएको हुनाले अब उपभोक्ता, अब राज्यले कानुन बनाएर चाहिँ एक प्रकारले गरेको छ, तर उपभोक्तालाई ढाड सेक्ने गरेर सूचनाको अधिकारलाई मौलिक हकलाई नै अब बन्देज हुने गरेर चाहिँ त्यसो गर्न चाहिँ उपयुक्त हुँदैन भन्ने नै हो हाम्रो यसमा चाहिँ निरन्तर यो एउटा के भन्नु सरकारको विरुद्ध। वास्तवमा उपभोक्ता अधिकार भनेको जहिले पनि तपाईँको डिमान्ड पक्ष हो, हामी चाहिँ जहिले पनि प्रतिपक्षको भूमिका निर्वाह नै हुन्छ हाम्रो हुन्छ। अधिकारको कुरा गर्दा जहिले पनि त्यसो हुन्छ। त्यसो हुँदाखेरि के भन्दैन, हामी यो कुरामा चाहिँ निरन्तर रूपमा उठाइरहेका छौँ, तपाईँ जत्तिकै हामीलाई पनि त्यो लागिरहेको छ, अगाडि उठ्छौँ। अब अर्को प्रश्न भनेको पटक पटक अब यो हाम्रो छविजी र तपाईँको मेघराजीले उठाएको कुरा चाहिँ पटक पटक त्यही कुरा दोहोऱ्याइराख्ने मान्छेहरूलाई चाहिँ कारवाही के नगर्ने भन्ने कुरा त्यो चाहिँ त्यो कुरामा चाहिँ के भने ठगी गरिरहेको अवस्था छ। र ठगी गर्ने मान्छेहरूलाई चाहिँ पटक पटक त्यस्तो कुरामा दोहोरिन नदिनुको लागि नियामक निकाय, वास्तवमा जुन हामी नियामक निकाय भन्छौँ, जस्तै खाद्य प्रविधि तथा गुण नियन्त्रण खाद्य सम्बन्धी गर्छ, नापतौल तथा गुणस्तर नियन्त्रण विभागले चाहिँ नापतौल तर्फ गर्छ, औषधि व्यवस्था विभागले औषधि सम्बन्धी तपाईँको नियमन गर्छ, थुप्रै विभागहरू छ, वाणिज्य यो वाणिज्य तथा उपभोक्ता संरक्षण विभाग छ, त्यो विभागले चाहिँ त्यो बजारमा चाहिँ वस्तुको मूल्य, आपूर्ति, गुणस्तर यिनीहरू सबैको अनुगमन गर्छ। र अनुगमन गर्ने निकायहरू प्रभावकारी रूपमा यो मौसमी अनुगमन उनीहरूले गरिरहेका छन्, त्यो चाहिँ गलत कुरा हो भनेर हामीले उठाउँदै आएका छौँ। निरन्तर प्रभावकारी अनुगमन गर्ने र अनुगमन गरेका मान्छे गरेका दोषीहरूलाई चाहिँ कानुनको कडा कारवाहीको दायरामा ल्याउनु पर्ने अवस्था हो। र यो विषयमा चाहिँ के भने एउटै व्यक्तिले पटक पटक काम त्यस्तो किसिमको दोहोऱ्याएको अवस्था छ भने उनलाई चाहिँ झन् कडा नै कानुनी कारवाही गर्नुपर्ने उनीहरूको दायित्व हो। तर के भने नियामक निकायका मान्छेहरूले चाहिँ के भनेदेखि उनीहरूले कानुन नचलाइदिएको के कानुन चलाउने, हामीले चाहिँ त्यस्तो कुरामा चाहिँ उपभोक्ता अधिकार कर्मी उपभोक्ता संस्थाहरूले चाहिँ त्यसो इन्फर्मेसन प्रदान गर्ने, उनीहरूको विरुद्ध कारवाही गर्न दबाब सिर्जना गर्ने हो, तर कानुन चलाउने त निकाय त उनीहरू नै हुन्, तर कानुन चलाउने निकायका अधिकारीहरूले कानुन नचलाइदिएको कारणले गर्दा समस्या भयो। त्यसले गर्दा के भनेदेखि हामी अहिले पछिल्लो चरणमा उठाएको प्रश्न के हो भनेदेखि यस्तो निकायहरूको पनि तपाईँको यो एउटा ओभरसाइट गर्ने, उसलाई पनि नियमन गर्ने निकायहरूको आवश्यकता पर्छ भनेर भनेको हुनाले त्यो आवश्यक छ भने त्यसले गर्दा प्रधानमन्त्री कार्यालयले यसलाई ओभरसाइट निकाय गर्छौँ भनेर चाहिँ अगाडि बढ्ने चाहिँ पछिल्लो चरणमा नीतिगत मा उनीहरूले गरेको अवस्था छ। र हेरौँ अब कसरी ओभरसाइट गर्न सक्छ। र त्यस्ता अधिकारीहरू जसले आफ्नो अधिकार प्राप्त अधिकारीहरूले चाहिँ काम नगरिदिएका कारणले गर्दा जनताले दुःख पाछन्, ठगिरहेका छन् र त्यो विक्रेताहरूले ठगिरहेको अवस्था छ भने त्यस्तो अनादेश गर्ने, देखि टुलुटुली हेरि हेरेर बसेर उपभोक्तामा त्यो शोषण अत्याचार गर्नेहरूको विरुद्धमा चाहिँ विरुद्धमा हेरिराख्ने अधिकारी विरुद्ध पनि कारवाही गर्नुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ माग छ। त्यसलाई छुट्टै संयन्त्रको आवश्यक छ भन्ने चाहिँ छ, यसमा हामी निरन्तर लागिरहेको अवस्था छ। र अब अर्को के भने यो अहिले चाहिँ तपाईँको गोपालजीले भने उठाउनु भएको अब कानुनको कार्यान्वयनमा चाहिँ अब सचेतना गर्ने कसले गर्ने हो भन्ने कुराहरू चाहिँ छ। सचेतनाको कुरा अहिले चाहिँ पछिल्लो चरणमा चाहिँ कानुनको कारवाही गर्ने स्थानीय तहलाई चाहिँ बजार व्यवस्थापनको जिम्मेवारी यो स्थानीय सरकार सञ्चालन ऐन 2074 प्रदान गरेका छ। त्यसले गर्दा हरेक स्थानीय सरकार चाहिँ सरकार नै हो। त्यसले गर्दाखेरि स्थानीय सरकारलाई चाहिँ सबलीकरण गर्ने र स्थानीय सरकारलाई चाहिँ दायित्व बढी जिम्मेवार बनाउन जरुरी छ, किनभने उसको टिओआरभित्र उसको काम कर्तव्य अधिकारभित्र चाहिँ यो बजार व्यवस्थापन गर्ने, मूल्य, गुणस्तर, नापतौल, आपूर्तिका व्यवस्थाहरू उसले हेर्ने गर्ने भएको हुनाले हरेक स्थानीय निकायमा उपभोक्ता संस्थाहरू जन्मन जरुरी छ। र उपभोक्ता त्यहाँ उपभोक्ता समिति छ, उपाध्यक्ष अथवा उपमेयरको तपाईँको संयोजकत्वमा उपभोक्ता समितिहरू गठन गर्ने प्रावधान छ, र त्यस अनुसार चाहिँ उहाँहरूले चाहिँ तपाईँको बजार अनुगमन गर्नुपर्छ। र त्यसमा चाहिँ स्थानीय रूपमा तपाईँहरू जस्तो मेघराज पौडेल जस्तो जो सचेत नागरिकहरू हुनुहुन्छ, उहाँहरूले उपभोक्ता सचेतनाका कार्यक्रममा बजेट
विनियोजन गर्ने, उपभोक्ता अनुगमन र नियमनका कुरामा प्रभावकारी बनाउनलाई उनीहरूलाई चाहिँ सचेत बनाउने यस्ता कुरामा लाग्नुपर्छ। यो कुरामा चाहिँ हामी तपाईँको साथ साथै छौँ र यसलाई चाहिँ हामी स्थानीय तहलाई चाहिँ प्रभावकारी बनाउनलाई। हजुर, अन्तिममा जाँदा जाँदै अधिवक्ताज्यू यहाँ प्रश्न के जोड्न लाग्यो भने, मैले जस्तो यो सम्बन्धित निकायले चाहिँ राम्रोसँग काम गर्न सकेन होइन, अनुगमन गर्ने निकायले गर्न सकेन भनेदेखि उनीहरूमाथि चाहिँ मुद्दा हाल्ने एउटा प्रक्रिया त्यो भनेदेखि, अथवा त्यसमा अर्को निकाय हुनुपर्छ भनेर यहाँहरूले राखेको भएको माग र त्यसमा चाहिँ हामी गर्दैछौँ भनेर भनेको एउटा त्यो प्रसङ्ग भयो। तर अब यस्ता जसले चाहिँ यो गर्नु हुँदैन भन्दा भन्दै गरिरहेका छन् त्यस्ताहरूलाई कारवाही पनि हुन्छ होइन, कारवाही सम्बन्धी चाहिँ व्यवस्थाको बारेमा हामी कुराकानी अब अर्को हप्ता नै गर्नुपर्ला जस्तो लागेको छ, किनभने यो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। के कस्तो कारवाही हुन्छ हामी त्यसमा छलफल गर्नेछौँ। यहाँसम्म आइदिनु भयो र हामीले थोरै मात्र पनि सचेत गराउने कार्यक्रम जुन जानकारी दियौँ त्यसको लागि चाहिँ यहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु। यहाँलाई पनि यो अवसर दिनुभएकोमा म धन्यवाद। हजुर, आज हामीले उपभोक्ता ऐन अन्तर्गत रहेर उपभोक्ताको अधिकारको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। उपभोक्ता हित संरक्षण मञ्च नेपालका सचिव र अधिवक्ता विष्णुप्रसाद तिमेल सिन्हाजी हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गऱ्यौँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै, प्रवृत्तिमा संयोजन गरिरहनु भएकोमा नवराजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै, र जो जसले फोन गर्नुभयो उहाँहरूलाई पनि धन्यवाद। र सबैको प्रश्न मैले समेट्न सकिनँ त्यसको लागि माफी माग्दै अर्को साता हामी समेट्नेछौँ भन्दै अहिलेलाई कार्यक्रम कानुनी बहस र परामर्शबाट म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।